কে বলে ভাই কে বলে কে বলে এভরিওয়ান ইজ টকিং অ্যাবাউট ইউ কালে সিঙ্গল গেইন অন মেসেজ আই রাখেকো হুন্ছ কে কালে চাহিঁ সিঙ্গল ছ অনি হামিলে ভ্যালেন্টাইন কো কুরা গরিরাছন ত ভ্যালেন্টাইন মা চাহিঁ ইফ এনিওয়ান ইজ ইন্টারেস্টেড কালে লাই ডেট মা লানি ভাই কালে চাহিঁ খালি ছ ইফ কোই হুন্ছ ভনে জেস কেটালে লাগা নি হুন্ছ কালে চাহিঁ বুঝনু ভয় নি বিচ্চাকো কে অনি গেই গনা রিয়্যাক্ট টু টোয়াকে টোয়াকে প্রোডাকশন जमानामा आएको भिडियो होइन पहिला चाहिँ हेरेको थिएँ पाँच वर्ष अगाडि मैले चाहिँ पहिला हेरेको थिएँ भने चाहिँ धेरै भयो नहेरेको त्यो पनि जस्ट कमेडीको लागि रियाक्ट गर्न लाग्छौँ अब यो ट्वाके प्रोडक्सनमा भन्दा त काले नै धेरै रफ बोल्छ के अरे त्यही पनि लिँदै क्वालिटी होइन क्वालिटी नगर्नु नगर अनि त्यो नाम के गर्थ्यो नि नामै नाग्ने होइन यस्तो जस्तो कि नाग छिक्ने खाटेका बच्चा हो सुत्न दिँदैन तलबाट को आउँदैछ रन्डीको छोरा बाहुनमा छिक्ने कता मर्ने बुटेको बाहुनले के बोकेर आउँदैछ तैँले देखेर आउलास् नि त्यहाँ यहाँ सोध केटा हो बाहुनले खसी लिएर आउँदैछ बाहुनको खसी लुट्नुपर्छ चोर तिमीहरूलाई भने हौ बुझी मेरो आइडिया सोध छिक्ने मेरो आइडिया बुलोको कुलो होइन चिक्ने त्यही कुलोले काम गर्दा चिक्ने यहाँ सो यो बाहुनले मुजी खसी बोकेर आउँदैछ काँधामा सब्जी मुजी बेलुकी मुजी खसी र मासु भात मा चिक्ने हो यहाँ सो बुझी म तिमीहरूलाई एउटा कुरो भन्छु मुजी मैले जे भन्छु त्यही गर मुजी बेलुकी भात मासु खसी मा चिक्ने मौचा छैला चिक्ने सबै बनाएर खानुपर्छ खसीको अनि हुन्न है बोकाको गेडा है नजरले खसीको बोकाको गेडा चाहिँ लिँदै मन पराउँछ कि मुजी ओ हँसाउँछ बुढोले हँसाउँछ राणी बुढोले हँसाउँछ चिक्ने बुढोले हँसाउँछ आए पाउन कहाँ हिँडेको भने घर हिँडेको देखिन रड्डीको छोरो भरे स्याल रे तेरो आमा चिक्ने रत्ती बिन्दु लाएछ क्या हो त्यसको बाबु क्रिया अस्ति भर्खर गर्दाखेरि त माछिक्ने जय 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 भन्थ्यो रानीको छोरो माछिक्ने रानीकै छोरो रहेछ माछिक्ने खुब माछिक्ने दिन जन्मेछ माछिक्ने खाते मुजी पागल रन्डीको छोरो माछिक्ने मर्या स्याल भन्छ माछिक्ने घाँटीमा टेस्की आमाको छुट्टी माछिक्ने अर्को को यो मुजी भानु रे तेरै आमा भालु तेरै आमा भालु होइन
धेरै आमा भालु माचिङ तेरो आमालाई मैले माचिङ जब नाचिङ त जानु त्यहाँ भनेको के भानु हेर्न पर्छ नि ल।